प्रत्येक बिहान भालेका डाँकोसँग बिउजन्थ्यौँ र प्रत्येक साँझ ध्रुव तारा छातीमा टाँसेर बन्दुक सिरानीमा राखेर सुत्थ्यौँ। कसले सक्थ्यो र हाम्रो आँधी तुफान जस्तो यात्रा अवरुद्ध गर्न? कर्णालीको वेग हाम्रो गति हुन्थ्यो, सुनछरीको प्रपात हाम्रो मति हुन्थ्यो, पचली झरनाको झन्झावात र लिखुको गडगडाहट वर्गवैरी विरुद्ध हाम्रो आक्रोश हुन्थ्यो। चट्टानसँग आफ्ना छाती दाँच्थ्यौँ र भन्थ्यौँ, यो अप्रतिम अदम्य आस्थालाई गोलीले ढाल्न सक्दैन, हामीलाई काँडाहरू बिज्न सक्दैनथे। पहाडहरू बिना सुस्केरा काट्थ्यौँ, अग्ला चुलीमा पुगेर आकाश चुमेको खुसी बाँड्थ्यौँ। हामी छातीमा गोली थाप्न रहराउँथ्यौँ, ढल्दै गरेका साथीका रक्त टीका लगाएर भीष्म प्रतिज्ञाका गीत गाउँथ्यौँ। माटो सुँगेर बिगुल बजाउँथ्यौँ र नेपाल आमालाई सलामी ठोक्न परेड चलाउँथ्यौँ। तानाशाहका ढालेर किल्ला समाप्त गर्न सामन्ती युग दरबारलाई रङ्गशालामा बदल्न, बादशाहको कठालो पक्री घोडाबाट झार्न सङ्कल्प गरेका थियौँ हामीले। तिमी पनि उस्तै छैनौ, म पनि त उस्तै छैन, धेरै फेरिएका छौँ तिमी र म। हिजो र आज हामी खोल्साहरू नाक्थ्यौँ, हामी वन पाखाहरू काट्थ्यौँ, वीर पहरा छिचोल्थ्यौँ र उदात्त अनि भव्य नयाँ नेपालका रेखाचित्र कोर्थ्यौँ। दरिद्रता, गरिबी र शोषणका जन्जिरहरू, अभाव, उत्पीडन र असमान बन्धनहरू, म ईश्वर चन्द्र गेवाली। कविताको शीर्षक छ परिवर्तन। तिमी पनि उस्तै छैनौ, म पनि त उस्तै छैन। तिमी पनि उस्तै छैनौ, म पनि त उस्तै छैन, धेरै फेरिएका छौँ तिमी र म। हिजो र आज। हिजो युद्ध मैदानमा रणभेरी गर्जन, तोप बमका सङ्गीत, बन्दुकका धुन र मोर्चाका गीत, परेडका नाच, यात्राका गतिमा हुन्थ्यौँ। वर्ग प्रेम थियो, थियो विचारको आत्मीयता, सर्वहारा सहृदयता, नेता र कार्यकर्ता, पुत्र र पिता जस्तै थियौँ तिमी र हामी। नेता र कार्यकर्ता, पुत्र र पिता जस्तै थियौँ तिमी र हामी। बोकेका रूपसाइड झोलामा थियो तिम्रो र हाम्रो सिङ्गो संसार। गोजीमा लुकाएर पेस्तोल, कम्मरमा ग्रेनेड र छातीमा बन्दुक माला भिरेर उच्च साहस र बलिदानी प्रेरणा, त्याग र शौर्यको मस्तुल ठडाएर विश्वास र निष्ठामा सजिएको आँखाको दृष्टि थियो हाम्रो। सुदूर क्षितिजको अरुणिमा जस्तो, हिमालमा चढेको लालिमा जस्तो आकाङ्क्षा र अग्ला शिखर थिए हाम्रा गन्तव्य। मुक्त आकाश, मुक्त संसार, मुक्त धरती थिए लक्षित उद्देश्य। दरिद्रता, गरिबी र शोषणका जन्जिरहरू, अभाव, उत्पीडन र असमान बन्धनहरू चुडाल्नु र निर्भय निर्बन्ध गीत गाउनु हाम्रा रुचि र इच्छा थिए। तानाशाहका ढालेर किल्ला समाप्त गर्न सामन्ती युग। तानाशाहका ढालेर किल्ला समाप्त गर्न सामन्ती युग दरबारलाई रङ्गशालामा बदल्न, बादशाहको कठालो पक्री घोडाबाट झार्न सङ्कल्प गरेका थियौँ हामीले। कर्णालीको वेग हाम्रो गति हुन्थ्यो, सुनछरीको प्रपात हाम्रो मति हुन्थ्यो, पचली झरनाको झन्झावात र लिखुको गडगडाहट वर्गवैरी विरुद्ध हाम्रो आक्रोश हुन्थ्यो। हामी छातीमा गोली थाप्न रहराउँथ्यौँ, हामी छातीमा गोली थाप्न रहराउँथ्यौँ, ढल्दै गरेका साथीका रक्त टीका लगाएर भीष्म प्रतिज्ञाका गीत गाउँथ्यौँ। माटो सुँगेर बिगुल बजाउँथ्यौँ र नेपाल आमालाई सलामी ठोक्न परेड चलाउँथ्यौँ। सबै उदासीनतालाई जित्थ्यौँ, सबै निराशालाई कुल्चल्थ्यौँ, सबै हारबाट जित्ने, इस्पात हुने, सबै क्षतिबाट पाठ सिक्ने र सबै गुमाएका योजनाबाट नयाँ योजना बुन्ने। हामी बहस गर्थ्यौँ, तार्किक निष्कर्ष निकाल्थ्यौँ, हामीलाई काँडाहरू बिज्न सक्दैनथे, पहाडहरू बिना सुस्केरा काट्थ्यौँ, अग्ला चुलीमा पुगेर आकाश चुमेको खुसी बाँड्थ्यौँ। हिउँ तुषारो झरीमा रुच्दै रुच्दै जङ्गलमा छहारी खोज्दा, हिउँ तुषारो झरीमा रुच्दै रुच्दै जङ्गलमा छहारी खोज्दा
अपूर्व दिव्यता बोध गर्थ्यौँ। दुःख पनि हामीलाई दुख्न सक्दैनथ्यो। चट्टानसँग आफ्ना छाती दाँच्थ्यौँ र भन्थ्यौँ, यो अप्रतिम अदम्य आस्थालाई गोलीले ढाल्न सक्दैन। प्रत्येक बिहान भालेका डाँकोसँग बिउजन्थ्यौँ र प्रत्येक साँझ ध्रुव तारा छातीमा टाँसेर बन्दुक सिरानीमा राखेर सुत्थ्यौँ। कसले सक्थ्यो र हाम्रो आँधी तुफान जस्तो यात्रा अवरुद्ध गर्न? कसले सक्थ्यो र हाम्रो आँधी तुफान जस्तो यात्रा अवरुद्ध गर्न? निर्मम क्रूर बर्बर दमनका अपरेसन पनि सजिलै झेल्थ्यौँ। विचारलाई मस्तिष्कमा राखेर समानता, न्याय र मुक्तिको सुन्दर संसार बसाल्ने दृष्टिबिन्दु आँखामा सजाएर हामी खोल्साहरू नाग्थ्यौँ। हामी वन पाखाहरू काट्थ्यौँ, वीर पहरा छिचोल्थ्यौँ र उदात्त अनि भव्य नयाँ नेपालका रेखाचित्र कोर्थ्यौँ। शारदीय पुष्पोद्यानका विविध जातीय सुमनहरूका उन्मुक्त गन्धसहित विचरण गर्थ्यौँ। असम्भव लाग्दैनथ्यो केही कुरा। दुर्बल भावनाहरूलाई तिरस्कार गर्थ्यौँ। पलायन गद्दारीमाथि अनन्त घृणा, प्रतिबद्धता र समर्पणमाथि अगाध प्रेम गर्थ्यौँ। रात हुन्छ र उषा जन्मिन्छ, अँध्यारो हार्नेछ र आलोक जगमगाउनेछ। जीवन फुल्नेछन् दुःख र वेदनाहरूमाथि, खुसी र आनन्दको सुषमा भरिनेछ। सुन्दर सप्तरङ्गी छटा ऋतुहरूमा पल्लवन हुनेछ। यही स्वप्न आँखामा नाचिरहँदा हाम्रा अगाडिका हरेक पहरा, भिर, चट्टान गलेको, पग्लेको, लत्रेको पाउँथ्यौँ। यसरी तिमी र हामी एउटै स्पन्दन जस्ता थियौँ। यसरी तिमी र हामी एउटै जीवन जस्ता थियौँ। एउटै शरीरका दुईटा पाइला जस्तै, हाड, मासु र छाला जस्तै, संवेदनाका हृदय झैँ आत्मीय थियौँ। तर आज म हेर्छु घुइरेर नजरहरूमा, अनुहारमा त्यस्तो भाव र आकाङ्क्षामा, त्यहाँ तिमी पनि उस्तै छैनौ, म पनि उस्तै छैन। संवेदनाका हृदय झैँ आत्मीय थियौँ। तर आज म हेर्छु घुइरेर नजरहरूमा, अनुहारमा त्यसको भाव र आकाङ्क्षामा, त्यहाँ तिमी पनि उस्तै छैनौ, म पनि उस्तै छैन। वर्ग फेरिएको छ, वैभव फेरिएको छ, वंश फेरिएको छ, वर्ण फेरिएको छ। एउटा चाहिँ रातो स्याउदाना सुक्दै सुक्दै गए जस्तो, अर्को चाहिँ गुलाब झैँ झपक्क फुल्दै गए जस्तो। म चाउलिँदैछु, तिमी चिल्लिँदैछौ। म मैलिँदैछु, तिमी सुकिलिँदैछौ। कहाँ कहाँ अर्कै शान, अर्कै दम्ब, अर्कै मान, अर्कै सम्बन्ध, अर्कै साथी, अर्कै आनन्द। हो, तिमी पनि उस्तै छैनौ, म पनि उस्तै छैन। कहाँ कहाँ अर्कै शान, अर्कै दम्ब, अर्कै मान, अर्कै सम्बन्ध, अर्कै साथी, अर्कै आनन्द। हो, तिमी पनि उस्तै छैनौ, म पनि उस्तै छैन। अर्को कविता, अन्तिम विद्रोह बाँकी नै छ। बाजहरूको बथानबाट मुक्त गरेर सेता परेवाहरू, बाजहरूको बथानबाट मुक्त गरेर सेता परेवाहरू उन्मुक्त आकाशमा उत्तुङ्ग उडान भर्न खोजेका थियौँ। उन्मुक्त आकाशमा उत्तुङ्ग उडान भर्न खोजेका थियौँ। काँडै काँडाको कालो घना झाडी फाँडेर रक्त सिञ्चनले फुलको उद्यान बनाउने मालीका हातहरू जन्जिर मुक्त गर्न खोजेका थियौँ। न्यायको रातो घाम काला बादलको ढकनी च्यातेर झुप्राहरूमा गरिब बस्तीहरूमा झुल्काउने अदम्य उत्साह र अमोघ प्रयास गरेका थियौँ। तर दुष्टहरूले ती सबै स्वप्न मन्जिल चूर चूर गरे। त्यसैले म भन्छु, अन्तिम विद्रोह बाँकी नै छ। लेख्दै सङ्घर्ष गाथा बलिदानको, रच्दै विजयको इतिहास, कालो रात विरुद्ध आलोक भर्ने र राक्षसी नृशंस साम्राज्य ढाल्ने चेतनाको डडेलो सल्काएका थियौँ। लेख्दै सङ्घर्ष गाथा बलिदानको, रच्दै विजयको इतिहास, कालो रात विरुद्ध आलोक भर्ने र राक्षसी नृशंस साम्राज्यवाद ढाल्ने चेतनाको डडेलो सल्काएका थियौँ।
साम्राज्यका नङ्ग्राले चिथोरिएका दासता, दीनता र समर्पणवादी मुटुहरू फेरेर स्वाभिमानी नयाँ मुटुहरू निर्माण गर्ने हिंसक रक्तपाई बाघ पन्जाबाट स्वाभिमानी आस्था मुक्त गर्न लडेका थियौँ। गाउँदै समवेत स्वरमा स्वतन्त्रताका गीत, गाउँदै समवेत स्वरमा स्वतन्त्रताका गीत, उदात्त भावका तुमुल ध्वनिले राष्ट्रभाव पनि गाएका थियौँ। तर हस्तक्षेपका नङ्ग्राले अस्मिताका छाती चिरिए र फेरि विभीषणहरू नै सर्वे सर्वा भए र फेरि विभीषणहरू नै सर्वे सर्वा भए। त्यसैले त म भन्छु अझै स्वाधीनताको युद्ध लड्न पर्छ। नलडी साम्राज्यसँग क्रान्ति कहाँ सफल हुन्छ। त्यसैले त म भन्छु अझै स्वाधीनताको युद्ध लड्नै पर्छ। नलडी साम्राज्यवादसँग क्रान्ति कहाँ सफल हुन्छ। जातपात, लिङ्ग र थातमा खण्डित बनेको राष्ट्र विभेद र पक्षपातको तुवालो मुनि निसासिँदै अपहेलना र वञ्चनाका पीडामा छटपटाउँदै थियो। मधेस पहाडमा खण्डित थियो नेपाली आत्मा, वर्ग विभेद र शोषणको ढुङ्गा मुनि थिचिएको थियो। कमजोर थियो राष्ट्रियता, देश क्षीण बन्दै थियो। भावनात्मकता र आत्मीयताको एकत्वमा अखण्डताको सौन्दर्य जागृत गरेका थियौँ। त्यसमा पनि कुठाराघात हुन थाल्यो। त्यसैले म भन्छु देशले कोल्टे फेर्नै बाँकी छ। त्यसैले म भन्छु देशले कोल्टे फेर्नै बाँकी छ। यो रगतको नशा पिउने परिपाटी, यो रगतको नशा पिउने परिपाटी, यो आँसुमा पौडेर पसिनाले प्यास मेटाउने रीति, यो मान्छेका मुटु खाएर बाँच्ने निरङ्कुशता सामन्ती, यो गरिबी, अभाव, पछौटे, मध्ययुगीनताका विरुद्ध विकास र प्रगतिको सुनौलो घाम, समृद्ध आयाम, उज्यालो उषा, रक्तिम प्रभा ल्याउने अभियान विरुद्ध यी हामीमाथि विश्वासघातका तरवारहरूले वार गर्दै, हामीमाथि विश्वासघातका तरवारहरूले वार गर्दै, हामीमाथि अगाडि मुसारेर पछाडिबाट छुरी रोप्ने, साङ्ला तोड्नेहरूलाई नै साङ्लाले बान्न थालेपछि, घेरेर वरिपरिबाट हुँडार, बुवासा, गोमन र अजिङ्गरहरूले हामीलाई समाप्त पार्न थालेपछि, मुक्ति र परिवर्तनको ध्वजा नै च्यातिदिएपछि नयाँ युग र नयाँ नेपालका निम्ति त्यसैले म भन्छु अर्को एउटा भूकम्प उठ्नै पर्छ। हाम्रो आगोको आस्थामा पानी खनाउनेहरूसित, हाम्रो आगोको आस्थामा पानी खन्याउनेहरूसित, क्रान्तिको वसन्त फुल्न रोक्नेहरूसित, अग्रगामी छलाङको यात्रापथ भत्काउनेहरूसित, युगान्तकारी समुन्नति र शान्तिको रथ भग्न गर्नेहरूसित, भरियाका आँसु र हलियाका पसिना चुसिरहने सत्तासित, भरियाका आँसु र हलियाका पसिना चुसिरहने सत्तासित हामी कसरी आत्मसमर्पण गरौँ? हामी कसरी आत्मसमर्पण गरौँ? कसरी बीच बाटोमै मृत्युपत्रमा हस्ताक्षर गरौँ? के जीवनका आफ्नै स्पन्दनहरू रोकिरहनु? के जीवनका आफ्नै स्पन्दनहरू रोकिरहनु? या आफै भित्रका लाभाहरू थुनेर आँसु झारेर रोइरहनु? हजारौं हजार सपुतका रगतको मोल बिर्सेर मर्नु? सम्भव छैन हामीलाई। सम्भव छैन हामीलाई। सोझा औँलाले ननिस्केपछि घिउ बाङ्गो हुनै पर्छ। सोझा औँलाले नजिस्केपछि घिउ बाङ्गो हुनै पर्छ। उदाउने सूर्य, छेक्ने पहाड ढाल्नै पर्छ। त्यसैले म भन्छु देशले अर्को विद्रोह झेल्नै पर्छ। त्यसैले म भन्छु देशले अर्को विद्रोह झेल्नै पर्छ। परिवर्तनको याम रोकेपछि, परिवर्तनको याम रोकेपछि, उन्मुक्तिको घाम चोरेपछि, खोसेपछि मुक्त नेपालको चित्र, खोसेपछि मुक्त नेपालको चित्र, उत्पीडितका मुटु लुछिएपछि, श्रमजीवीका स्वर्गमा चिता जलाएपछि यो समय मौन र शान्त रहन सक्छ? यो समय मौन र शान्त रहन सक्छ? लाखौं लाखका आँखाको वसन्त फाँडिन्छ भने, लाखौं लाखका आँखाको वसन्त फाँडिन्छ भने 150 डाँकाहरूको उत्पात कसले सहन्छ? त्यसैले म भन्छु जन्माउन नयाँ युग, फेरि आमाले प्रसव वेदना भोग्नै पर्छ। त्यसैले म भन्छु जन्माउन नयाँ युग, फेरि आमाले
प्रसव वेदना भोग्नै पर्छ। म त भन्छु अन्तिम विद्रोह बाँकी नै छ। म त भन्छु अन्तिम विद्रोह बाँकी नै छ। धन्यवाद।